नमस्कार, 안녕하세요. कोरिया सेवा च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। म रमेश अधिकारी सधैँको जस्तै आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोमा म तपाईहरुलाई डबल फाइनल कन्सोनेन्टको बारेमा भन्ने छु। यो भन्दा अगाडिको भिडियोमा हामीले फाइनल कन्सोनेन्ट के हो भनेर पढिसकेका छौं। तपाईहरुले पक्कै पनि त्यो भिडियो हेरिसक्नु भएको होला र आजको भिडियोमा भने हामी डबल फाइनल कन्सोनेन्टको बारेमा कुरा गर्ने छौं। तपाईले अगाडिको भिडियोमा फाइनल कन्सोनेन्ट भनेर तल झुन्डिएर आउने कन्सोनेन्टहरु एउटा कन्सोनेन्ट चाहिँ झुन्डिएर आउँछ भनेर तपाईले पढ्नु भएको छ र पक्कै पनि तपाईलाई समस्या छैन होला। यसमा हेर्नु भयो भने गियक झुन्डिएर आएको छ भनेपछि चाहिँ तल झुन्डिएर आयो भने हामीले क भन्नु पर्छ। यसमा न झुन्डिएर आएको छ न्यून। यसमा दिगुत झुन्डिएर आएको छ, दिगुत झुन्डिएर आयो भने त भन्नु पर्छ। रियुल झुन्डिएर आएको छ र भन्नु पर्छ। दिगुत झुन्डिएर आयो भने त भन्नु पर्यो। यसरी तपाईले मिउम झुन्डिएर आयो भने म भन्नु पर्यो। बियुप झुन्डिएर आयो भने प भन्नु पर्यो। सियोत झुन्डिएर आयो भने स भन्नु पर्यो। भन्नुको अर्थ के त, कुनै पनि कन्सोनेन्टहरु झुन्डिएर आयो भने झुन्डिएर आउँदा पनि त्यसको उच्चारण फरक हुन सक्छ। त्यसलाई उच्चारण चाहिँ फरक गर्नुपर्छ भनेर तपाईले सिकिसक्नु भएको छ र तपाईहरुले अगाडिको भिडियोमा एउटा कन्सोनेन्ट चाहिँ झुन्डिएर आउँदाको केसमा पढिसक्नु भएको छ भने आजको भिडियोमा दुईटा कन्सोनेन्टहरु झुन्डिएर आउने म तपाईलाई सिकाउने छु। कोरियन भाषामा सँगै दुईवटा कन्सोनेन्ट झुन्डिएर आउँछ भने त्यसलाई डबल फाइनल कन्सोनेन्ट भनिन्छ। हजुर पक्कै पनि कन्सोनेन्टहरु चाहिँ दुईवटा एकैसाथ आउँछन् तल झुन्डिएर। यसरी झुन्डिएर दुईवटा सँगै आउने कन्सोनेन्ट मध्ये कुनै एकको उच्चारण गर्ने र कुनै एकको उच्चारण चाहिँ लोप हुन जान्छ र त्यो कुरा चाहिँ आजको क्लासमा हामी पढ्ने छौं। अब दुईटा झुन्डिएर आइसकेपछि हामीले पढ्नु पर्ने चाहिँ के त, उच्चारण गर्नुपर्ने चाहिँ एउटालाई उच्चारण गर्नु पर्यो र त्यो कुन कन्डिसनमा चाहिँ उच्चारण हुन्छ भनेर आज तपाईलाई म सिकाउँछु। जस्तो यसमा दुईटा हेर्नु भयो भने बियुप र सियोत झुन्डिएर आएको छ, तर यसमा उच्चारण गर्दाखेरि चाहिँ खाप मात्रै पढ्यो भनेको अगाडिकोलाई मात्रै पढ्यो, पछाडिको चाहिँ उच्चारण भएन। किन यस्तो भयो त? यो चाहिँ म तपाईलाई आजको भिडियोमा सिकाउँछु। तपाईले यसमा हेर्नुभयो भने अगाडिको अक्षर उच्चारण र पछाडिको अक्षर उच्चारण भनेर दिएको छ। अगाडिको अक्षर उच्चारण भनेको के हो, पछाडिको अक्षर उच्चारण भनेको के हो, सबैभन्दा बुझ्न जरुरी छ। यदि फाइनल कन्सोनेन्टको रूपमा दुईवटा, जस्तो तपाईलाई सुरुमा छ गियक र सियोत झुन्डिएर यहाँ हेर्नुभयो भने गियक र सियोत सँगै आएको छ भनेपछि हामीले एउटा त के बुझ्यौ भन्दाखेरि यो दुईटा मध्ये कुनै एउटाको मात्रै उच्चारण हुने रहेछ भनेर त बुझिसक्यौ। अब यसको उच्चारण हुन्छ कि पछाडिमा आउनेको उच्चारण हुन्छ भनेर बुझ्नु पर्यो। त्यसको लागि यसमा हेर्नुभयो भने अगाडिको अक्षर उच्चारण भनेको चाहिँ यो सबैको चाहिँ यति आउनेहरु सबैको चाहिँ अगाडिको उच्चारण गर्नु पर्यो र यहाँ हेर्नुभयो भने पछाडिको अक्षर उच्चारण भनेपछि यो तीनवटा छ, यो चाहिँ पछाडि आउने उच्चारण हुने भयो। यो यसलाई उच्चारण गर्नु पर्यो पछाडिको, र बाँकी जति पनि छ त्यो चाहिँ अगाडिको उच्चारण गर्नु पर्यो। भनेपछि तपाईले सम्झिन सजिलो पहिलो चरणमा चाहिँ के भयो भन्दाखेरि पछाडिको उच्चारण गर्ने के हुन् त्यो सम्झिनु पर्यो। अनि त्यो भयो भने तपाईलाई सजिलो हुन्छ है, सबै सम्झिनलाई सजिलो हुन्छ। भनेपछि गियक र सियोत सँगै आयो भने अगाडिको उच्चारण गर्नु पर्यो, क उच्चारण गर्नु पर्यो। यसमा न उच्चारण गर्नु पर्यो, यसमा न उच्चारण, यसमा ल उच्चारण, यसमा बियुप प उच्चारण। यसरी हुने भयो। यो चाहिँ अगाडिको उच्चारण हुने भयो र यो भनेको चाहिँ पछाडिको। यसमा क उच्चारण, यसमा म उच्चारण र यसमा प उच्चारण गर्नु पर्यो। तपाईले सुरुमा सबभन्दा सुरुमा यो पछाडि उच्चारण हुने तीनवटा मात्रै याद गर्नुहोस्। यो याद गरेपछि बाँकी चाहिँ सबैमा अगाडि आउँदाखेरिको उच्चारण गर्ने भनेर सम्झिनुस्। त्यो भयो भने सजिलोसँग सम्झिन सक्नुहुन्छ। त्यसै गरेर अर्को
हामी इक्जाम्पल हेर्नेछौँ। र क र फ र म यो आयो भने पछाडिको उच्चारण गर्नु पर्यो। यो बाहेकको केसमा चाहिँ अगाडिको उच्चारण हुने भयो भनेपछि यसमा के उच्चारण हुने भयो त न उच्चारण हुने भयो न। त्यसै गरी यसमा ब उच्चारण हुने भयो, यसमा ल उच्चारण हुने भयो भनेपछि आ अनि नलाई उच्चारण गर्नु पर्यो, यसलाई उच्चारण गर्नु भएन। जियुतलाई आन्ता भनेर पढ्नु पर्यो। यो ता किन भयो भनेर चाहिँ म पछि हामी फेरि नियम पढ्छौँ। अहिलेलाई आन भन्ने कुरा चाहिँ कसरी भयो भनेर बुझ्नुहोस्। त्यसै गरी यसमा चाहिँ के हुने भयो त पछाडिको उच्चारण नहुने भएपछि खाप भनेर उच्चारण गर्नु पर्यो। यसमा पनि र उच्चारण हुने भयो, यदल हुने भयो, यदल। यसरी तपाईँले बुझ्न जरुरी के छ भन्दाखेरि अगाडि उच्चारण हुने र पछाडि उच्चारण हुने के छ भनेर जब बुझ्नुहुन्छ तब मात्र तपाईँलाई यो सजिलो हुन्छ है त। यसमा चाहिँ के छ भन्दाखेरि पछाडिको उच्चारण हुने, यो भनेको चाहिँ अगाडिको कन्सोनेन्ट लोप हुने। हेर्नुहोस् त, भनेको पछाडिको चाहिँ उच्चारण गर्नु पर्यो, पछाडिको के उच्चारण गर्नु पर्यो। हामी अघि 3टा थियो नि, र क र म र फ आयो भने चाहिँ पछाडिको उच्चारण गर्नुपर्छ भनेर। भनेपछि यो लोप हुने भयो, म क र म उच्चारण गर्नुपर्ने भयो। यसमा हेर्नुभयो भने पछाडिको पढ्दाखेरि थाक हुने भयो, क्षमता हुने भयो यो है। यो ता चाहिँ हामी फेरि पछि हेर्छौँ। क्षमता थाक। यो के छ बुझ्नुभयो होला। यसमा खासै समस्या छैन, यो नियम जान्यो भने हुने कुरा हो। हजुर, र यति भन्दै आजको भिडियोबाट चाहिँ तपाईँहरूबाट बिदा हुन चाहन्छु। तपाईँलाई भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। तपाईँ कोरियन भाषा पढ्दै हुनुहुन्छ भने तपाईँले आफैले पनि धेरैभन्दा धेरै लेख्नुहोस् कपीमा, नियमहरू सबै याद गर्नुहोस्। जब तपाईँ बुझेर अघि बढ्नुहुन्छ तब मात्र पढ्न तपाईँलाई पनि मजा लाग्छ, तब मात्र पढेको कुराहरू बढी बुझ्नुहुन्छ। हुन्छ, यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्। बाई बाई, ह्याभ अ गुड डे। 안녕히 계십시오.